नमस्कार साथीहरू, तपाईहरुलाई यस च्यानल बीपी रेग्मी क्लासेसमा फेरि पनि स्वागत छ। र आज मैले बीबीएस फर्स्ट इयर बिजनेस स्ट्याटिक्स को 2075 सालको क्वेशन नम्बर 18 लिएर आएको छु र क्वेशन नम्बर 17 सम्म यो भन्दा पहिले नै मैले गरिसकेको छु र आज क्वेशन नम्बर 18 रहेको छ। यो बी वाई रेट टेबलसँग रिलेटेड क्वेशन रहेको छ। यो कोरिलेसन च्याप्टरमा रहेको क्वेशन हो। यस्तो क्वेशन मैले पहिले दुईवटा गरिसकेको छु, त्यो हेर्नको लागि यहाँ आई बटनबाट गएर हेर्न सक्नुहुन्छ। र आज पनि यस्तै क्वेशन रहेको छ र क्वेशन यस प्रकार रहेको छ। फ्रम द फलोइङ बी वाई रेट टेबल कम्प्युट कोएफिशिएंट अफ कोरिलेसन, also test the significance of the result, estimate the sales revenue when advertisement cost is ₹70,000। अब यहाँ के भनेको छ त भन्दाखेरि कोएफिशिएंट अफ कोरिलेसन निकाल्न भनेको छ, टेस्ट गर्न भनेको छ सिग्निफिकेन्स अफ द रिजल्ट र एस्टिमेट द सेल्स रेभिन्यू व्हेन एडभर्टाइजमेन्ट कस्ट इज ₹70,000। यो क्वेशन गर्नुभन्दा पहिला म तपाईहरुलाई के भन्न चाहन्छु भने तपाईहरुले पहिला यसको कन्सेप्ट बुझ्नुस् हैन। कोरिलेसन कोएफिशिएंट भनेको के हो, यसको फर्मुला के हो, टेस्ट द सिग्निफिकेन्स अफ द रिजल्टमा के निकालिन्छ, अनि एस्टिमेट द सेल्स रेभिन्यू भनेको यो अब के निकाल्ने हो, के एस्टिमेट गर्ने हो जब एडभर्टाइजमेन्ट कस्ट 70,000 दिएको छ। योसँग यो कोरिलेसन कोएफिशिएंट को मैले एउटा छुट्टै एउटा प्लेलिस्ट बनाएको छु। कसैलाई केही पनि आउँदैन भने योसँग रिलेटेड तपाई प्लेलिस्टमा गएर हेर्नु होला। कोरिलेसन कोएफिशिएंट भन्ने एउटा प्लेलिस्ट रहेको छ, त्यहाँबाट सिरियल बाइ सिरियल तपाई त्यो भिडियो हेर्नुभयो भने तपाईले यो कोरिलेसन कोएफिशिएंट सम्बन्धी सबै कुरा जान्न सक्नुहुन्छ। र अब यो क्वेशन स्टार्ट गरौँ। सो यहाँ चाहिँ सेल्स रेभिन्यू दिएको छ र यहाँ चाहिँ एडभर्टाइजमेन्ट एक्सपेन्डिचर दिएको छ। अब यो 5 देखि 15, 15 देखि 25, 25 देखि 35, 35 देखि 45 अनि यो टोटल दिएको छ। अनि त्यसैगरी सेल्स रेभिन्यूमा 75 देखि 125, 125 देखि 175, 175 देखि 225, 225 देखि 275 र 1000 मा छ है। यो पनि सेल्स रेभिन्यू पनि 1000 मा छ, एडभर्टाइजमेन्ट एक्सपेन्डिचर पनि 1000 मै छ। र जुन यो टेबल भित्रको जुन भ्यालुहरु रहेका छन् यो भनेको सबै फ्रिक्वेन्सी हुन् हैन। यसमा चाहिँ के गरेको छ भने होरिजन्टली जोडेर यहाँ राखेको छ। if 4 + 1 5, 7 + 6 + 2 + 1 = 16, 1 + 3 + 4 + 2 भनेको 10 हैन। यो सबै जोडेर यहाँ राखेको छ। यो जोडेर सधैँ चाहिँ यसरी जोडेको दिएको हुँदैन है। अहिले दियो त हामीलाई सजिलो गरिदियो हैन। र यसरी भर्टिकली जोड्दा र यसरी 1300 गरेर जो होरिजन्टली जुन जोडिन्छ त्यसको रिजल्ट एउटै आउनु पर्छ जहिले पनि है। 40 यो कुरा हो। र यसमा सबभन्दा पहिला त यसमा हामीले मान्न पर्यो हैन। अब के मान्ने त, अब सबभन्दा पहिला त हामीले मान्न पर्यो। मानौ x भनेको सेल्स रेभिन्यू हो, एडभर्टाइजमेन्ट एक्सपेन्डिचर भनेको y हो। अब यही मान्ने कुरामा पनि धेरै जना कन्फ्युज हुनुहुन्छ हैन। मैले त यसलाई x हैन यसलाई मैले y मान्छु भन्नुहुन्छ कसैले, अनि एडभर्टाइजमेन्ट एक्सपेन्डिचर यसलाई x मान्छु भन्नुहुन्छ। त्यो मजाले मान्न पाइन्छ, त्यसमा ठुलो कुरो केही छैन। ओके, तपाई मैले यसलाई सेल्स रेभिन्यूलाई x मानेको छु, तपाईले y मान्नुस्। एडभर्टाइजमेन्ट एक्सपेन्डिचरलाई मैले y मानेको छु, तपाई x मान्नुस्, केही फरक पर्दैन। तर एउटा कुरा ध्यान दिनु होला, जसलाई x मान्नु भएको छ त्यसको लागि u निकाल्नु पर्ने हुन्छ र जसलाई y मान्नु भएको छ त्यसको लागि v निकाल्नु पर्ने हुन्छ। यो कुरा चाहिँ ध्यान दिनु होला। अब सबभन्दा पहिला मानौँ हैन। अब मैले भनेको छु मात्रै, सेल्स रेभिन्यू यो x मानौँ, एडभर्टाइज एक्सपेन्डिचरलाई y मानौँ। ल यहाँ हामीले लेख्यो लेट x and y रिप्रेजेन्ट सेल्स रेभिन्यू एन्ड एडभर्टाइजमेन्ट एक्सपेन्सेस रेस्पेक्टिभली। यो भयो। अनि यसमा कोरिलेसन कोएफिशिएंट जुन निकाल्न भनेको छ यसको पहिला फर्मुला थाहा हुनुपर्छ तपाईलाई। फर्मुला के हो, यो बी वाई रेट टेबलमा भने वी हैव कोएफिशिएंट अफ कोरिलेसन बिट्विन x and y इज r = n summation f u v minus summation f u into summation f v upon √n summation f u square minus summation f u whole square √n summation f v square minus summation f v को whole square, जहाँ u भनेको x - a/h र v भनेको y - b/k। र यहाँ चाहिँ a भनेको 150, h भनेको 50, b भनेको 20, k भनेको 10 दिएको छ। कसरी आयो त भन्दाखेरि यो a भनेको एज्युमिन हो। अब x तिर हेर्नुस् है, x तिर हेर्नुस् 75 देखि 125, 125 देखि 175, 175 देखि 225, 225 देखि 275 छ। यसमा तपाईले के निकाल्न पर्ने हुन्छ त भन्दाखेरि सबैभन्दा पहिला मिड भ्यालु निकाल्न पर्ने हुन्छ। ओके, भनेपछि यसको मिड भ्यालु हामी लेखौँ। यहाँ हेर्नुस् 75 देखि 125 को मिड भ्यालु कति हुन्छ भन्दाखेरि 75 + 125 / 2 गर्दाखेरि यसको मिड भ्यालु हुन्छ 100 हैन। अनि 125 देखि 175 को
150 अनि 175देखि 225 को 200 हैन 175 प्लस 2 अनि 225 देखि 275 को 250 सो यो यसको हो ओके। सो अब तपाईले बुझिहाल्नु भयो यसको पहिला हामीले मिड भ्यालु निकाल्न पर्ने हुन्छ। मिड भ्यालु निकालिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि जुन यो 100 150 200 250 आयो नि हैन यो चारवटा कुरा यसमध्ये बीचको भ्यालु निकाल्नु पर्ने हुन्छ। यसमध्ये बीचको भ्यालुलाई हामीले एजुमिन मान्न पर्ने हुन्छ। सो बीचको भ्यालु त यहाँ 150 र 200 छ भनेपछि अब यसमा 150 माने पनि भयो 200 माने पनि भयो जसलाई माने पनि हुन्छ। मैले चाहिँ यहाँ अहिले एजुमिन 150 मानिदिएँ ओके। यस्तै गरी तपाईको 5 देखि 15 को मिड भ्यालु निकाल्नुस्। तपाईको 15 प्लस 5 अपन 2 गर्दाखेरि 10 आउँछ यसको 20 यसको 30 40 अब 10 20 30 40 मा तपाईले एजुमिन कसलाई मान्ने त भन्दाखेरि 20 माने पनि हुन्छ 30 माने पनि हुन्छ किनभने 20 पनि बीचमा पर्छ 30 पनि बीचमा पर्छ हैन 10 20 30 40 मा बीचमा परेको भ्यालु त 20 पनि हो 30 पनि हो। सो मैले चाहिँ 20 मान्दै तपाई 30 मानेर त्यसरी गर्न नि सक्नुहुन्छ त्यसमा ठुलो कुरो छैन। सो अनि h भनेको छ यानी h भनेको त सबैलाई थाहा छ h भनेको त क्लास इन्टरभलको डिफरेन्स। अब 75 देखि 125 को डिफरेन्स कति छ भन्दाखेरि 50 को फरक छ हैन 125 माइनस 75 गर्नुस् त 50 को फरक छ अनि 15 देखि 5 भनेपछि यो 10 को फरक छ हैन भनेपछि सबैमा 10 को फरक छ। सो यहाँ चाहिँ हामीले के गरिन्छ भने u = x - a/h यो फर्मुला गर्ने अनि b = y - b/ k। a भनेको एजुमिन हो मैले भनिसके a एजुमिन कहाँबाट आयो त भन्दाखेरि मिड भ्यालुको बीचको भ्यालुबाट आएको एजुमिन अनि h भनेको के हो क्लास इन्टरभलको डिफरेन्स। त्यस्तै गरी b भनेको त यो b = y - b/k मा b भनेको सेकेन्ड एजुमिन हो सेकेन्ड एजुमिन भनेको 20। यहाँ हेर्नुस् मैले अघि नै भनिसके 10 20 30 40 मा बीचमा परेको भ्यालु कुन भन्दाखेरि 20 या 30 मध्ये एउटा लिने हो मैले 20 लिदिए ओके। अनि k भनेको 10 k भनेको क्लास इन्टरभलको डिफरेन्स ओके। 5 देखि 15 मा अब डिफरेन्स त 10 को भयो सो त्यो कुरा भयो। अब चाहिँ हामीले टेबल बनाउनु पर्ने हुन्छ। अब टेबल कसरी बनाउने यहाँ हेर्नुस् अब यहाँ यो टेबल बनाएको छ। अब धेरैलाई त के हुन्छ भने धेरैले मलाई भन्नुहुन्छ यो टेबलै बनाउन आएन यो टेबलै बनाउन आएन कसरी बनाउने होला भनेर सोध्नुहुन्छ। सो मैले भर्खरै अब तपाईहरुलाई यहाँ टेबल कसरी बनाउने यहाँ सिकाउने छु र एउटा कुरा चाहिँ ध्यान दिनु होला जतातिर x हुन्छ त्यतातिर u हुन्छ जतातिर y हुन्छ त्यतातिर v हुन्छ ओके। सो त्यो चाहिँ ख्याल राख्नु होला। जस्तो यहाँ x छ भने यतातिर त्यस्तै साइडमा हाम्रो के छ u छ अनि माथिपट्टि y थियो भने यतापट्टिको के लाई यस्तो यसलाई के मान्यो हाम्रो v मान्यो ओके y को त्यही साइडमा कोलाई v मान्यो। अब कसरी बनाउनु त यहाँ हेर्नुस् है तपाईको कपीमा कसरी बनाउनु पर्ने हुन्छ यहाँ हेर्नुस् सबैभन्दा पहिला तपाईले यसरी यहाँ यसरी टेबल बनाउनुस् यहाँबाट यसरी सेट तान्नुस् यताकोलाई अब यो x यतातिर छ हैन हाम्रो लेफ्टतिर छ अनि भने अब यसलाई u लेख्नुस् यसलाई v लेख्नुस् ओके। अनि u बाट यसरी यो लाइन जान्छ अनि यो चाहिँ यहाँबाट यसरी लाइन जान्छ ओके यो यहाँ यसरी आउँछ यसरी ओके। अब यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि यतापट्टि क्लास हुन्छ यहाँ के हुन्छ अब यो x को क्लास कति छ यसको क्लास कति छ अब जे नाम लेखेको छ अब सेल्स रेभिन्यू छ भने सेल्स रेभिन्यू हैन एडभर्टाइजमेन्ट छ भने एडभर्टाइजमेन्ट अब जे भनेको छ यहाँ क्लास भयो यो के हुन्छ मिड भ्यालु हुन्छ मिड भ्यालु अनि यहाँ पनि माथि पनि त्यही यहाँ क्लास यहाँ मिड भ्यालु ओके। अब कसरी हुन्छ त भन्दाखेरि यहाँ हेर्नुस् अब यो यहाँबाट यसरी तान्यो अनि यो यहाँबाट यसरी तान्दिनुस् अनि यो यहाँ यसरी आउँछ। सो अब यहाँ के हुन्छ त भन्दाखेरि जस्तो म एक्जाम्पल देखाउँछु तपाईलाई जस्तै मानौं माथिपट्टि अघि हाम्रो थियो 5 देखि 15 थियो मिड भ्यालु कति हो भनेको 10 हो अनि यतापट्टि कति थियो 75 देखि 125 थियो यसको मिड भ्यालु कति भन्दाखेरि 100 ओके। अनि u भनेको के थियो u भनेको x - a/h थियो यहाँ हेर्नुस् u भनेको x - a/h ओके यो ध्यान दिनुहोस् जहाँ a भनेको के हो 150 ओके। अब यहाँ एकचोटी हेर्नुस् अब यहाँ हेर्नुस् अब हामीले के गर्ने भने जुन यो मिड भ्यालुको थियो नि
हामीले हुनलाई यसलाई क्लासलाई सेल्स रेभिन्यूलाई एक्स एडभर्टाइजमेन्टलाई वाइ मानेका छौँ। अब यहाँ चाहिँ यसलाई स्मल एक्स मानेर गरे पनि भयो, नत्र यसलाई ठुलो एक्स मानिदिए पनि हामीले पाइन्छ, या x1 भन्छु भनेर पनि पाइन्छ। सो अब हामीले चाहिँ के गरौँ भने यसलाई मिड भ्यालुलाई x1 लेखिदिउँ या x चाहिँ ठुलो x लेखिदिउँ। ओके, तो अर्कोलाई सानो x भन्नु होला जुन सेल्स रेभिन्यूको, यसलाई ठुलो x मानिदिनुहोस्। ओके, अनि त्यसपछि यसलाई चाहिँ स्मल क्लासमा भएकोलाई y, यसकोलाई चाहिँ ठुलो y। अब हाम्रो फर्मुला के थियो, x माइनस a बाई h। x भनेको के हो 100 माइनस a भनेको अघि नै हामीले लेखिसकेका छौँ 150, 100 माइनस 150 अपन h भनेपछि 100 माइनस 150 अपन 50 हो कि न। हेर्नुहोस् त 100, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् त u इजिकल टू x माइनस a बाई h हो भने x भनेको हाम्रो अहिले सुरुमा भ्यालु रहेको छ 100। ओके, माइनस a भनेको एजुमिन यसको कति रहेको छ 150 है, अघि नै हामीले मानेको त्यहाँ हेर्न सक्नुहुन्छ 150 अपन यो 50 रहेको छ भनेपछि 100 माइनस 150 अपन 50 गर्दाखेरि तपाईको आउँछ -1। कसरी भन्दाखेरि 100 बाट 150 घटाउँदाखेरि -50, -50 अपन 50 गर्दाखेरि आयो -1। सो यसरी चाहिँ -1 आयो। अब त्यस्तै गरी तल तपाईहरु लेख्न सक्नुहुन्छ 175 देखि 125 को मैले गरे 125 देखि 175, अब गर्दै जाने हो। अहिले म तपाईहरुलाई देखाउने छु। अब यसको हेर्नुस्, v = y - b / k हो। y भनेको कति 10 अनि माइनस b भनेको एज्युमिन सेकेन्ड भनेको 20 छ भनेपछि 10 - 20 अपन k भनेको पनि 10 छ भनेपछि 10 - 20 अपन 10 गर्दाखेरि -10 अपन 10 भनेको कति आयो -1 आयो। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ u पनि -1 v पनि -1। सो यसरी चाहिँ हामीले गराउने हो। अब हेर्नुस् 125 देखि 175 मिड भ्यालु कति भयो 150 भने u भनेको x माइनस a बाई h हो। x भनेको 150 हो, 150 माइनस 150 अपन 50 गर्दाखेरि आयो 0। त्यस्तै गरी v, त्यस्तै गरी u = x माइनस a बाई h मा u अहिले x को भ्यालु छ 200 भनेपछि 200 माइनस 150 अपन 50 गर्दाखेरि 1। त्यस्तै गरी 250 माइनस 150 अपन 50 गर्दाखेरि आयो 2। अब यता यो -1 त अघि नै निकाल्न सिकाइसके मैले तपाईलाई। अनि अब v = y - b / k छ भनेपछि y कति छ त, y छ हाम्रो 20। सो 20 - 20 अपन 10 भयो हैन, के भनेको त 10 भयो। त्यस्तै गरी यो 30 छ, 30 - 20 अपन 10 गर्दाखेरि 10/10 भनेको 1। त्यस्तै गरी 40 - 20 अपन 2, 40 - 20 अपन 10 गर्दाखेरि आउँछ 20 अपन 10, 20 अपन 10 भनेको 2। सो यसरी चाहिँ यो u र v को भ्यालु आइसकेपछि अब तपाईले फेरि क्वेशन हेर्नुस्। क्वेशनमा जुन भ्यालुहरु रहेका छन् नि 41-7621134211134, अब यो बीचमा भर्नुस्। यहाँ हेर्नुस् 41-7621134211134। सो यसरी चाहिँ हामीले पहिला भरिन्छ। ओके, अब तपाईले सोध्नु भयो होला हैन यो बक्स के हो भन्नु होला। सो बक्स को अहिले हामी एकछिन पछि कुरा गर्ने छौं। सो अब हामीले के गर्ने हो भने यतापट्टि u थियो के रे हैन, हामीले यतापट्टि के लेख्नु पर्छ त भन्दाखेरि अब fu स्क्वायर fub किन त भन्दाखेरि r भनेको n समेसन fub माइनस समेसन fu इन्टु समेसन fb अपन √n समेसन fu स्क्वायर माइनस समेसन fu को होल स्क्वायर इन्टु √n समेसन fb स्क्वायर माइनस समेसन fb को होल स्क्वायर हो भनेपछि सबै कुरा चाहियो हामीलाई। समेसन fub पनि चाहिएको छ, समेसन fu पनि चाहिएको छ, समेसन fb पनि चाहिएको छ, समेसन fu स्क्वायर पनि चाहिएको छ अनि समेसन fb स्क्वायर पनि चाहिएको छ। सो त्यही भएर हामीले यतापट्टि पहिला के गराउने fu स्क्वायर fub यतापट्टि है कलममा यतापट्टि, अनि त्यसपछि यतापट्टि रोमा हाम्रो के गरिन्छ भने यतापट्टि 1300 मा लेख्नलाई fv स्क्वायर fub यो कुरा हामीले लेख्न पर्ने हुन्छ। जसरी हामीले माथि लेख्यो fu स्क्वायर fub, त्यस्तै गरी तल लेख्ने fv स्क्वायर fub। अब हेर्नुस् है, अब पहिला यो फ्रिक्वेन्सीलाई जोड्नुस् 4 + 1 यो ड्याश भनेको खाली हो भनेको 0 हो, 4 + 1 भनेको 5
7 + 6 + 2 + 1 भनेको 16। यो त क्वेसनमा पनि दिएको थियो। अनि त्यस्तै गरी 1 + 3 + 4 + 2 गरिदिनुहोस्, यो 10। तर यो 1 चाहिँ नजोड्नु होला, यो त युको हो है। धेरैले त्यस्तो पनि मिस्टेक गरिदिनुहुन्छ, त्यस्तो गर्ने होइन है। 1 3 4 2 यो मात्रै जोड्नुहोस्, 10 आयो। 1 + 1 + 3 + 4 गर्नुहोस्, 9 आयो। अनि यो सबै जोड्नुहोस् होइन, जोड्दाखेरि हाम्रो आयो 40, n = 40। अनि त्यस्तै गरी यो 13 कसरी आयो त भन्दाखेरि यो भर्टिकली जोडेर 4 + 7 + 1 + 1 गर्दाखेरि आयो 13। 1 + 6 + 3 + 1 गर्दाखेरि 11। 2 + 4 + 3 गर्दाखेरि 9। 1 + 2 + 4 गर्दाखेरि 7। सो अब यो जोड्नुहोस्, 13 + 11 + 9 + 7 होइन, जोड्दाखेरि आयो हाम्रो 40। यहाँसम्म त भयो। अब मैले भनिसकेँ एक्ससँग रिलेटेड भयो भने यु, वाइसँग रिलेटेड भयो भने भी भनेपछि अब यहाँ मैले भनिसकेँ एफ यहाँ भइसकेपछि एफयु² एफयुबी, यतापट्टि एफबी² एफयुबी। सो एफयु कसरी आउँछ त भन्दाखेरि एफ भनेको यो 5 इन्टु यु कहाँ छ, यु यहाँ छ। 5 इन्टु -1 भनेको -5। 16 इन्टु 0 0, 10 इन्टु 1 10, 9 इन्टु 2 18। यसरी एफयु आयो। अनि एफयु² कसरी आयो त? एफयु² भनेको एफयु इन्टु यु। एफयु² भनेको एफयु इन्टु यु भनेपछि एफयु इन्टु यु भनेपछि एफयु यहाँ छ, यु यहाँ छ भनेपछि -5 इन्टु -1 गर्दाखेरि 5। 0 इन्टु 0 0, 10 इन्टु 1 10, 18 इन्टु 2 36। सबै जोड्नुहोस्, जोड्दाखेरि आयो 51। ओके, यो सबै जोड्नुहोस्, 18 + 10 -5 गर्दाखेरि आयो 23। अब एफबी पनि म भनिहाल्छु, एफबी कसरी आयो त? एफ यहाँ छ, भी यहाँ छ भनेपछि 13 इन्टु -1 -13, 11 इन्टु 0 0, 9 इन्टु 1 9, 7 इन्टु 2 14। यसरी आयो। अनि एफबी² कसरी आउँछ त? एफबी² भनेको एफबी इन्टु भी भनेपछि -13 इन्टु -1 गर्दाखेरि 13, 0 इन्टु 0 0, 9 इन्टु 1 9, 14 इन्टु 2 28। यसरी आयो समेसन एफबी²। अब यो एफयुबी तलपट्टि पनि दिएछ, माथिपट्टि पनि दिएछ। कसरी आयो त भन्दाखेरि त्यसको लागि सबैभन्दा पहिला तपाईँले यसरी यहाँ बक्स बनाउनु होला, यसरी छेउमा तानेर। जहाँ खाली छ त्यसमा पर्दैन, जहाँ चाहिँ कुनै भ्यालु दिएको छ त्यहाँ चाहिँ यसरी बक्स बनाउनु होला। ओके, यसरी बक्स बनाउनु सबैमा, फ्रिक्वेन्सीभित्रको मात्रै है। यसरी बक्स बनाइयो। बनाइसकेपछि एफयुभी कसरी आउँछ त भन्दाखेरि एफ यो हो, यु यो हो, भी यो हो भनेपछि 4 यानि त एफ भनेको फ्रिक्वेन्सी 4 इन्टु -1 इन्टु -1 गर्दाखेरि आयो 4। 7 इन्टु 0 इन्टु -1 होइन त एफयुभी 7 इन्टु 0 इन्टु -1 0, 1 इन्टु 1 इन्टु -1 गर्दाखेरि आयो -1। कुरो बुझ्नु भयो नि? एफयुभी भनेपछि 1 इन्टु 1 इन्टु -1 गर्दाखेरि आयो -1। त्यस्तै गरी 1 इन्टु 2 इन्टु -1 गर्दाखेरि आयो -2। अब त्यस्तै गरी यो हेर्नुहोस्, 1 इन्टु 2 इन्टु 0 0, 3 इन्टु 1 इन्टु 0 0, 6 इन्टु 0 इन्टु 0 0, अनि त्यस्तै गरी 1 इन्टु -1 इन्टु 0 0। सो सब यो त सबै 0 नै आउने भयो, किनभने 0 ले मल्टिप्लाई गर्न छ। अब यसपछि खाली छ, अब खाली भनेको पनि 0 हो, 0 ले अब मल्टिप्लाई गरे 0 नै आउँछ, त्यो नलेखे पनि यतापट्टि हुन्छ, खालीमा केही लेख्नु पर्दैन। अब हेर्नुहोस् यहाँ छ 0। अब यहाँ हेर्नुहोस् त यो भ्यालु 0 आएछ। कसरी आयो त भन्दाखेरि 2 इन्टु 0 इन्टु 1 0, यहाँ 0 आयो। 4 इन्टु 1 इन्टु 1 4, 3 इन्टु 2 इन्टु 1 6 होइन त। यसरी खाली हो, त्यस्तै भयो। 1 इन्टु 0 इन्टु 2 0, 2 इन्टु 1 इन्टु 2 4, 4 इन्टु 2 इन्टु 2 16 होइन त, यो आयो। अब हामीले के गर्ने हो त भन्दाखेरि एफयुभी को भ्यालु अब हाम्रो सजिलै आउँछ। कसरी त भन्दाखेरि यो जुन बक्सभित्रको भ्यालुहरू रहेको छ नि, होरिजेन्टली र भर्टिकली, हामीले अब जोड्ने भनेको जस्तै 4 + 0 गर्ने, 4 + 0 गर्दाखेरि आयो 4। यो सबै 0 0 जोड्नुहोस्, कति आयो 0। -1 + 0 + 4 + 4 गर्दाखेरि 7 आयो, यहाँ छ। -2 + 0 + 6 + 16 गर्दाखेरि कति आउँछ 20, यहाँ आयो 20। सो यसरी समेसन एफयुबी गर्दाखेरि 20 + 7 + 4 गर्दाखेरि 31 आयो। अब लास्टमा हेर्नु समेसन एफयुबीमा छ। यो लास्ट मैले यहाँ कर्सरले देखाउन मिलिरहेको छैन, तर तपाईँ बुझ्नु सक्नुहुन्छ। यो 4 + -1 + -2 गर्दाखेरि 1 आउँछ। हेर्नुहोस् अन्तिममा एफयुबी भनेको 1 देखिएको छ, लास्टमा हेर्नु होला है। यो सबै 0 0 जोड्दाखेरि एफयुबी हेर्नु त, सबै जोड्दाखेरि 0।
0 + 4 + 6 यहाँ त लास्टमा 10 आएको छ। 0 + 4 + 6 यो सबै जोड्दाखेरि लास्टमा हेर्नु 20 आएको छ। र समेसन एफयुबी यताको र यताको जहिले पनि सेम आउनुपर्छ र बराबर आएको छ, त्यही भएर यो दुईटा एरो यसरी दिएको छ र सिम्पली 20 + 10 + 1 गर्दाखेरि हाम्रो 31 आयो। र यसरी चाहिँ हामीले सबै भ्यालुहरू निकाल्यौँ। अब सिम्पली हामीले के गर्ने त भन्दाखेरि कोरिलेसन कोफिसिएन्टको फर्मुला लगाउने र भ्यालु पुट गरिदिने। ओके, सो यहाँ हेर्नु, अब यहाँ हेर्न सक्नुहुन्छ हामीलाई थाहा छ आर भनेको अघि नै हामीले फर्मुला लेखिसकेको n समेसन एफयुबी माइनस समेसन एफयू इन्टु समेसन एफबी अपन अंडर रुट n समेसन एफयू स्क्वायर माइनस समेसन एफयू को होल स्क्वायर अंडर रुट n समेसन एफबी स्क्वायर माइनस समेसन एफबी को होल स्क्वायर। अब यहाँ n को पहिला भ्यालु हेरौँ कति छ। n को भ्यालु हाम्रो रहेको छ 40 हैन, n को भ्यालु 40 रहेको छ अनि समेसन एफयुबी को भ्यालु 31 रहेको छ हैन। त्यस्तै गरी अरु भ्यालु पनि हामी पुट गर्दै जाउँ। हेर्नुस् n को भ्यालु 40, समेसन एफयू को भ्यालु 31, त्यस्तै गरी समेसन एफयू को भ्यालु 23, समेसन एफबी को भ्यालु 10 रहेको छ। यहाँ हेर्नुस् समेसन एफयू को भ्यालु, यहाँ हेर्नुस् समेसन एफयू को भ्यालु 23 र समेसन एफबी को भ्यालु 10। सो यो हामीले भ्यालु पुट गरियो र n को ठाउँमा 40 समेसन एफयू स्क्वायर, तो समेसन एफयू स्क्वायर को भ्यालु त्यहाँ हेर्न सक्नुहुन्छ 51 आएको छ। समेसन एफयू को भ्यालु अघि नै हामीले हेरिसकेको 23 अंडर रुट n को ठाउँमा 40 समेसन एफबी स्क्वायर हेर्न सक्नुहुन्छ 50 आएको छ। समेसन एफबी को होल स्क्वायर, समेसन एफबी को भ्यालु हामीले कति लिएको थियौँ भन्दाखेरि 10, सो 10 को होल स्क्वायर र 40 × 31 माइनस 23 × 10 गर्दाखेरि आउँछ 1010 अपन अंडर रुट 1511 इन्टु अंडर रुट 1900 आयो र त्यो भनेको आयो 0.596। अब यो 0.596 भनेको मिडियम डिग्री अफ पोजिटिभ कोरिलेसन हो। कसरी हो त भन्दाखेरि हामीलाई थाहा हुनुपर्छ यदि 0.5 भन्दा कम आयो भने त्यसलाई लो डिग्री अफ पोजिटिभ कोरिलेसन भन्छ। 0.5 देखि 0.699 सम्म आयो भने त्यसलाई मिडियम भन्छ, जुन यहाँ अहिले भएको छ हैन। 0.5 देखि 0.699 सम्मको भ्यालु हो नि यो, त्यही भएर यो मिडियम भयो। अनि 0.7 देखि 0.99 सम्म आयो भने त्यसलाई हाई डिग्री अफ पोजिटिभ कोरिलेसन भन्छ। अनि ठ्याक्कै +1 आयो भने पर्फेक्ट पोजिटिभ कोरिलेसन भन्छ। अनि आरको भ्यालु 0 आयो भने त्यसलाई नो कोरिलेसन भन्छ। सो यो कुरा त तपाईहरुले थाहा हुनुपर्छ र यहाँ चाहिँ यो भ्यालु 0.596 मिडियम डिग्री भयो, किन भन्दाखेरि यो 0.5 देखि 0.699 को बीचमा पर्यो। सो देयरफोर देयर इज मिडियम डिग्री अफ पोजिटिभ कोरिलेसन बिट्विन सेल्स रेभिन्यू एन्ड एडभर्टाइजमेन्ट एक्सपेन्डिचर। यसरी चाहिँ हामीले यो कोफिसिएन्ट अफ कोरिलेसन निकाल्यौं। तर अब यसपछि सोधेको छ हामीलाई टेस्ट द सिग्निफिकेन्स अफ द कोरिलेसन कोफिसिएन्ट। टेस्ट द सिग्निफिकेन्स को लागि हामीले चाहिँ प्रोबेबल एरियर निकाल्न पर्ने हुन्छ। ओके, प्रोबेबल एरियर भनेको 0.6745 इन्टु 1 माइनस r स्क्वायर बाई रुट n है। हामीलाई चाहिँ टेस्ट द सिग्निफिकेन्स भनेको छ। सो त्यही भएर हामीले प्रोबेबल एरियर त्यो केसमा निकाल्नै पर्ने हुन्छ, त्यो तपाईलाई थाहा हुनुपर्छ। अब यहाँ r को भ्यालु कति आएको छ त? r को भ्यालु आएको छ 0.596। यहाँ हामीले सिम्पली r को ठाउँमा 0.596 राख्यौं हैन, अपन रुट n गर्यौं गर्दाखेरि 40 रुट 40 र आन्सर आयो 0.0688। भनेपछि अब हामीले यो r को भ्यालु र यो प्रोबेबल एरियर को भ्यालु आयो त्यो कम्पेयर गरौँ। r को भ्यालु थियो 0.596, प्रोबेबल एरियर थियो 0.0688। भनेपछि कुन ठुलो? अफ कोर्स r ठुलो। अब r ठुलो हो भने यतिखेर हामीले 6 ले मल्टिप्लाई गर्ने। किन त 6 ले मल्टिप्लाई गर्ने? कम भएको भए के हुन्थ्यो? हो, यदि सुरुमै r को भ्यालु कम भएको भए त्यो नट सिग्निफिकेन्ट हुन्थ्यो है। r को भ्यालु र प्रोबेबल एरियर को भ्यालु कम्पेयर गर्दाखेरि यदि सुरुमै r को भ्यालु कम भएको भए r मा चाहिँ त्यो त्यसमा चाहिँ प्रोबेबल एरियरमा चाहिँ त्यो चाहिँ नट सिग्निफिकेन्ट हुन्थ्यो। तर यो के भयो? r ठुलो भयो। r ठुलो भयो भने त्यति बेला हामीले यो प्रोबेबल एरियरलाई हामीले 6 ले मल्टिप्लाई गरिन्छ। सो 6 ले मल्टिप्लाई गरौँ। 6 ले मल्टिप्लाई गर्दाखेरि 0.4128 आयो भने अब योसँग यो 0.596 कम्पेयर गरौँ त कुन ठुलो आयो? अझै पनि 0.596 नै ठुलो छ। भनेपछि यो केसमा के हुन्छ त भन्दाखेरि since r is greater than 6 into p, so calculated r is significant। किन त भन्दाखेरि त्यो प्रोबेबल एरियरलाई 6 ले मल्टिप्लाई गर्दाखेरि पनि यदि r नै ठुलो आउँछ भने त्यति बेला r लाई सिग्निफिकेन्ट भनिन्छ। तर
सुरुमा चाहिँ आर ठुलो हुने, तर 6 लाई मल्टिप्लाई गर्नु बित्तिकै आर सानो भएको भए त्यहाँ चाहिँ हामीले के भन्थ्यो भने नथिङ क्यान बी क्यालकुलेटेड विथ सर्टेन्टी भनेर भनिन्थ्यो है। त्यसमा चाहिँ केही भन्न सक्ने अवस्था छैन भन्ने कुरा जस्तो देखिन्थ्यो। तर 6 लाई मल्टिप्लाई गर्दाखेरि पनि आर नै ठुलो आएको हुनाले आर इज सिग्निफिकेन्ट, र सुरुमै प्रोबेबल एरिया यदि आर को भन्दा ठुलो आएको भए त्यो चाहिँ के हुन्थ्यो भने सिधै नट सिग्निफिकेन्ट हुन्थ्यो, त्यहाँ 6 लाई मल्टिप्लाई गर्नै पर्ने थिएन त्यति बेला। ओके, यो कुरा भयो। र अब चाहिँ हामीलाई के सोधेको छ भने सो यसरी चाहिँ हामीले यो टेस्ट द सिग्निफिकेन्स अफ द रिजल्ट पनि निकाल्यौँ, कोफिसिएन्ट अफ कोरिलेसन पनि निकाल्यौँ। र अब हामीलाई सोधेको छ एस्टिमेट द सेल्स रेभिन्यू व्हेन एडभर्टाइजमेन्ट कोस्ट इज ₹70,000। सेल्स रेभिन्यू भनेको हामीले अहिले एक्स मानेका छौँ र एडभर्टाइजमेन्ट कोस्ट भनेको वाई मानेका छौँ। भनेपछि वाई दिएको छ, एक्स निकाल्न भनेको छ। सो वाई दियो र एक्स निकाल्न भन्यो भने हामीले रिग्रेसन इक्वेसन अफ एक्स अन वाई लगाउनु पर्छ। एकदमै ध्यान दिनु होला। यदि वाई दियो र एक्स निकाल्न भन्यो भने रिग्रेसन इक्वेसन अफ एक्स अन वाई निकाल्न पर्छ, र त्यसमा चाहिँ यो वाई को ठाउँमा 70 राख्नुपर्ने हुन्छ। तर एक्स को भ्यालु दियो र वाई को भ्यालु निकाल्न भन्यो भने त्यति बेला हामीले रिग्रेसन इक्वेसन अफ वाई अन एक्स निकाल्न पर्छ, र त्यसमा चाहिँ हामीले एक्स को भ्यालु राख्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ के दिएको छ त भन्दाखेरि एस्टिमेट द सेल्स रेभिन्यू त्यसलाई त हामीले एक्स मानेका छौँ, अनि यहाँ एडभर्टाइजमेन्ट कोस्ट इज 70 भनेपछि वाई दिएको छ, एक्स निकाल्न भनेको छ। इट मिन्स हामीले रिग्रेसन इक्वेसन अफ एक्स अन वाई निकाल्न पर्छ, र रिग्रेसन इक्वेसन अफ एक्स अन वाई भनेको हामीलाई थाहा हुनुपर्छ त्यो के हो त भन्दाखेरि एक्स माइनस एक्स बार इज इक्वल टु बी एक्स वाई वाई माइनस वाई बार, यो हाम्रो फर्मुला हो। सो यहाँ हेर्नुहोस् फर एस्टिमेसन अफ सेल्स रेभिन्यू एक्स वी हेभ रिग्रेसन इक्वेसन अफ एक्स अन वाई। मैले अघि नै भने एक्स हामीले निकाल्दाखेरि हामीले रिग्रेसन इक्वेसन अफ एक्स अन वाई को फर्मुला युज गर्न पर्ने हुन्छ, त्यो हो एक्स माइनस एक्स बार इज इक्वल टु बी एक्स वाई वाई माइनस वाई बार। अब यो एक्स बार भनेको के हो त? एक्स बार भनेको अब हामीले यो स्टेप डेभिएसन मेथडवाला फर्मुला लगाउनु पर्ने हुन्छ। एक्स बार इज इक्वल टु ए प्लस समेसन एफयू बाई एन इन्टु एच है, यो स्टेप डेभिएसन मेथड हो। र ए भनेको हामीलाई थाहै छ सुरुमा हामीले 150 लिएको, समेसन एफयू तपाईँ हेर्न सक्नुहुन्छ 23 छ, एन भनेको 40 छ, र एच भनेको 50 को डिफ्रेन्स, किनभने 75 देखि 125 मा 50 को डिफ्रेन्स छ, त्यही भएर 50 भयो। समेसन एफयू यहाँ हेर्न सक्नुहुन्छ, 23 छ, र हामीले क्यालकुलेसन गर्दाखेरि आयो 178.75। त्यस्तै गरी वाई बार भनेको बी प्लस समेसन एफ भी अपन एन इन्टु के, बी भनेको 20, समेसन एफ भी भनेको 10 दिएको छ, हेर्नु होला। एन भनेको 40 इन्टु के भनेको 10, किनभने 5 र 15 को बिचमा 10 को फरक हुन्छ, र यो 0 काट्यो, यो 0 काट्यो, र 10/4 भनेको 2.5 भनेपछि 20 प्लस 2.5 भनेको 22.5। सो अब हामीले के गर्ने हो भन्दाखेरि यो एक्स बार र वाई बारको भ्यालु यहाँ लगाएर पुट गर्ने हो, तर त्यतिले पनि मात्रै हाम्रै पुग्दैन, किनभने बीएक्सवाई पनि यहाँ छ, र बीएक्सवाईको फर्मुला पनि हामीलाई थाहा हुनुपर्छ। र यो बीएक्सवाई भनेको के हो त भन्दाखेरि रिग्रेसन कोफिसिएन्ट अफ एक्स अन वाई, र यसको फर्मुला हो द रिग्रेसन कोफिसिएन्ट अफ एक्स अन वाई इज एन समेसन एफयू भी माइनस समेसन एफयू इन्टु समेसन एफबी अपन एन समेसन एफबी स्क्वायर माइनस समेसन एफबी को होल स्क्वायर इन्टु एच बाई के। अब तपाईँले यो फर्मुला चाहिँ घोक्नै पर्ने हुन्छ है, त्यही भएर मैले तपाईँहरूलाई भनिरहेको छु सुरुको जुन प्लेलिस्टमा मेरो जुन च्याप्टर रहेको छ त्यो हेरेर मात्रै यहाँ आउनु होला, तपाईँलाई धेरै सजिलो हुनेछ। र एन भनेको 40 छ, समेसन एफयूबी भनेको तपाईँको कति छ त त्यहाँ हेर्न सक्नुहुन्छ 31 छ है, त्यहाँ टेबलमा गएर। अनि त्यस्तै गरी समेसन एफयू भनेको अघि नै हामीले निकालिसक्यौँ 23, र समेसन एफबी भनेको यहाँ हेरिसक्यौँ हामीले 10, अनि एनको ठाउँमा 40, समेसन एफबी स्क्वायर त्यहाँ गएर हेर्न सक्नुहुन्छ 50 छ, माइनस समेसन एफबी त्यहाँ गएर हेर्न सक्नुहुन्छ 10 छ, इन्टु एच बाई के। अब एक्स बाई वाईमा चाहिँ एच बाई के हुन्छ, अनि वाई एक्समा चाहिँ के बाई एच हुन्छ। फेरि यो ध्यान दिनु होला है, एक्स वाई भनेपछि एक्स आयो भने सुरुमा पहिला एच आउँछ, अनि वाई पछि छ भनेपछि पछि के आउँछ, सो इन्टु एच बाई के। एचको ठाउँमा 50 भयो, किन भन्दाखेरि एक्सतिर 50 को फरक थियो, केतिर 10 को फरक थियो, र यो क्यालकुलेसन गरियो, क्यालकुलेसन गर्दाखेरि हाम्रो एन्सर आयो 2.658। भनेपछि अब यो सबै भ्यालु हामीले कहाँ लगाएर राख्ने हो त भन्दाखेरि
यो इक्वेसन 1 मा राखिदिने। एक्स बारको भ्यालु 178.75, वाई बारको भ्यालु 22.5 र bxy को भ्यालु 2.658। यहाँ हेर्नुहोस्। सो एक्स माइनस एक्स बारको ठाउँमा 178.75, bxy भनेपछि 2.658, वाई माइनस वाई बारको ठाउँमा 22.5 यो राखियो। मल्टिप्लाई गरियो, मल्टिप्लाई गरेपछि यो 59.805 आयो र यो माइनस 178.75 उता आउँदाखेरि प्लस भयो र 178.75 बाट 59.805 घटाउँदाखेरि 118.945 आयो र प्लस 2.658 भयो। यसरी चाहिँ यो के हो त भन्दाखेरि रिग्रेसन इक्वेसन अफ एक्स अन वाई हो, किनभने यो एक्स इजिकल टू ए प्लस बीवाई को फर्ममा आएको छ, जहाँ ए भनेको यो 118.945 र बी भनेको 2.658 है, यो भयो। अब यहाँ हामीलाई दिएको छ त के भन्दाखेरि एडभर्टाइजमेन्ट कोस्ट चाहिँ 70,000 मा भनेको छ, तर हामीले त 70 मात्रै राख्ने हो है, किन भन्दाखेरि इन 1000 भनेको छ नि त हैन। सो 70 इन 1000 यो ख्याल राख्नु होला है। 70,000 चाहिँ सुरुमै राख्ने हैन, 70 राख्ने अनि इन 1000, किनभने क्वेसनमा पनि यहाँ 1000 यसरी दिएको छ। ओके, सो त्यही भएर तपाईले 70,000 राख्ने हैन कि 70 मात्रै राख्ने हो, यो चाहिँ कुरा ख्याल राख्नु होला। सो हामीले अब y को ठाउँमा 70 राख्ने हो र देन एक्सपेक्टेड सेल्स रेभेन्यू इज 118.945 प्लस 2.658 इन्टु 70, किनभने हामीले अब y को ठाउँमा अब 70 राख्ने हो, 70 यहाँ राखियो। अब गर्दाखेरि 305.005 इन 1000 चाहिँ लेख्न नबिर्सनु होला र इन्टु 1000 गरिसकेपछि यसलाई हैन हाम्रो आयो 3,05,005 र यसरी चाहिँ हामीले एक्सपेक्टेड सेल्स रेभेन्यू निकाल्यौं र यसरी चाहिँ यो हाम्रो 2075 क्वेशन नम्बर 18 सकिएको छ र अन्तिमसम्म यो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। थ्यांक यू भेरी मच।